यस वर्षको कवि डाँडा आख्यान पुरस्कार मनु उपन्यासलाई दिइएको छ। कवि डाँडा साहित्य संवाद चितवनले चितवनको सौराहामा एक कार्यक्रमका बीच कवि डाँडा आख्यान पुरस्कार समालोचक तथा उपन्यासकार डाक्टर देवी प्रसाद सुवेदीको मनु उपन्यासलाई प्रदान गरिएको हो। उक्त पुरस्कार लालमीना फाउन्डेसनकी अध्यक्ष मीना लामिछाने र कवि डाँडा साहित्य संवाद चितवनका अध्यक्ष एलबी छेत्रीले संयुक्त रूपमा प्रदान गर्नुभएको हो। सुवेदीलाई 1,25,000 नगद सम्मान पत्र सहित दोसल्ला उडाएर उक्त पुरस्कार प्रदान गरिएको थियो। समाजले उक्त पुरस्कारका लागि गत भदौ 23 गते 10 वटा उत्कृष्ट आख्यान कृतिको सूची सार्वजनिक गरेको थियो। त्यसपछि दोस्रो चरणमा उत्कृष्ट 5 वटा कृतिको सूची सार्वजनिक गरिएको थियो। सूचीमा सुवेदीको मनु उपन्यास सहित जानुका खतेडाको आतोओडा, विवेक ओझाको ऐठन, रामलाल जोशीको बा आमा, अशोक थापाको सन्तापको धूप, गोपी सापकोटाको चिसो बाफ, मनोज चौधरीको टुवारा, सञ्जय विष्टको माटाको घर, हरिबोल काफ्लेको यशोधरा र रेणुका जीसीको सनेश रहेका थिए। बुकहिल पब्लिकेशनबाट प्रकाशित सुवेदीको मनु उपन्यास ऋग्वैदिक समाजको परिवेशमा चित्रित सामाजिक सांस्कृतिक उपन्यास हो। मनु उपन्यासले खेमलाल हरिकला समाज कल्याण प्रतिष्ठानले प्रदान गर्ने पद्मश्री पुरस्कार 2079 पनि प्राप्त गरेको छ। विक्रम सम्बत 2060 सालमा स्थापना भएको कवि डाँडा साहित्य समाजले नियमित रूपमा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरका कार्यक्रम गर्दै आइरहेको छ।